अनि धेरै धेरै स्वागत छ सोमबारको बसाई कार्यक्रम उकाली ओराली लिएर तपाईहरु समक्ष उपस्थित भइसकेकी छु म सुषमा आज दोहोरी घम्सा घम्सी दोहोरी निकै मजाले खेल्ने छौं तपाईहरुलाई थाहा नै छ सोमबारको दिन मजाले हामी दोहोरी खेल्छौं भनेर र हामीसँग दोहोरी खेल्नको लागि कलाकार साथीहरु पनि आइसक्नु भएको छ केही समय ढिला भयो यस अर्थमा तपाईहरुसँग हामी क्षमा प्रार्थी छौं प्राविधिक गडबडका कारण एकैछिन ढिला हुन पुग्यो आज हामीसँग ढिला नगरीकन आउनु भएका पाहुनाहरुलाई स्वागत गर्न तर्फ नै लागिहाल्छु किनभने हामी अलिकति ढिला भइसकेका छौँ हामीसँग हुनुहुन्छ दैलेखले जन्माएको एउटा यस्तो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ टेकराज भण्डारी र त्यसै गरी स्याङ्जाले जन्माएको हामीसँग स्याङ्जाली लोक गायिका हुनुहुन्छ सपना रोका म उहाँहरूलाई पालै पालो स्वागत गर्न चाहन्छु टेकराज भण्डारीजी हजुरलाई कार्यक्रम उकाली ओरालीमा धेरै धेरै स्वागत छ धन्यवाद त्यसै गरी सपना रोकाजी स्याङ्जाली ठिटी हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ नमस्ते त्यसै गरी हाम्रो मादली दाईबाट परिचित हुनुहुन्छ ईश्वरी प्रसाद भुषाल दाई आदरणीय दाई हुनुहुन्छ हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ है धन्यवाद ल त हामी चारैजना उपस्थित भइसकिसकेका छौँ यता हामीसँग हुनुहुन्छ सपना रोकाय अस्ति नै भइसकेको कार्यक्रम राष्ट्रिय नाचघर प्रतिष्ठानमा चाहिँ लोक कम्पिटिसन भएको थियो त्यसमा चाहिँ उहाँले उत्कृष्ट गायिकामा पनि उहाँले ताज पाउनु भएको छ यसमा ढिलै भए पनि हजुरलाई धेरै धेरै बधाई है धन्यवाद म निम्ताइदिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद धेरै गीत गाइरहनुहुन्छ यस कारण अलिकति आज चाहिँ स्वरमा प्रब्लम आइरहेको जस्तो लाग्यो है हजुर अलिक गाह्रो भइरहेछ अनि रातिमा पनि गाउनु पर्ने भएको कारणले अलि बिरामी जस्तै छु आज दैलेखतिर चाहिँ अब एकैचोटि लागिहाल्यो किनभने हामी ढिला छौँ होइन टेकराजी सन्चै हुनुहुन्छ होला हजुर सन्चै दैलेखतिर बढी जसो हामी कुन भाका गुनगुनाउने गर्छौँ हाम्रोतिर बढी जसो देउडा भाका नि देउडा ओहो ल देउडाबाटै सुरु गरिहालौँ त्यसपछि दोहोरीतिर जाउँ कि के गरौँ दाई ईश्वरी दाई ल त्यसो भए दोहोरी हाम्रो देउडा थोरै सुनौँ त्यसपछि दोहोरीतिर जाउँ हिउँ पर्यो हिउँ चुली डाँडा झुमा झुम झुम माला गैजा कागा चुली छमा छम सुखीले दुखी भाइ खानु झुमा झुम झुम निज पताका भाग चुली छमा छम सुखीले दुखी भाइ खानु झुमा झुम झुम निज पताका भाग चुली छमा छम मिठो अब तपाईँहरूको बाँकी कुरा चाहिँ हामी एकछिनपछि गरौँला होइन अहिले चाहिँ हामी दोहोरीतर्फ नै लागौँ आज कुन भाकामा दोहोरी खेल्दै हुनुहुन्छ धौलागिरीमा स्वर हामी दुइटै उस्तै भएको छ एकदम गाह्रो भर्खरै मात्रै प्रतियोगिता पनि सकिएको छ त्यही भएर एकदम गाह्रो भइरहेछ धौलागिरीमा सकेको हुन्थ्यो रौला मात्र फेरिमा यही भाकामा गाउन चाहन्छु यस्तो स्वर हुँदाहुँदै पनि हाम्रो चुले निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद है ल सुरु गरौँ न त हाम्रो टेकराजबाटै सुरु हे रहर थियो टिभीमा आउनलाई सपना छ थालियो गाउनलाई धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा टिभीमा आउनलाई सपना छ थालियो गाउनलाई धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा हे यता पनि खुसीले छाछ मन परेको मान्छे सम्भेट भएको छ धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा खुसीले छाछ मन परेको मान्छे सम्भेट भएको छ धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा धौलागिरीमा सके लागर थियो भएर कालेमा कहिलेदेखि मन पर्न थालेमा धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा भएर कालेमा कहिलेदेखि मन पर्न थालेमा धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा ए धौलागिरीमा सके घुम्तिरौँला नत्र फेरिमा हे राखेकी छु दिलमा नाम लेखे
पहिलो चोटी भेट भएकै दिन देखि धौलागिरीमा नजिक सर्दा टाक टाढा भन्दै थियो अघिसम्म बोयफ्रेन्ड छ भन्दै थियो धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा टाक टाढा भन्दै थियो अघिसम्म बोयफ्रेन्ड छ भन्दै थियो धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिर आउँदा हे मेरो मनले तिमलाई नै रोजेको लाटो रहेछ मन चोर्न खोजेको थालम कि त तिम्रै नाम जपना साँच्चै मन पार्छेउ त सपना धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा तिम्रै नाम जपना साँच्चै मन पार्छेउ त सपना धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिर आउँदा हे मान्छौ भने म परै ठान्दिन स्याङ्जाली हुँ झुट बोल्न जान्दिन सपना सपिराती जोडिदिन्छु एउटीसँग फोन हुन्थ्यो छोडिदिन्छु धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा पिराती जोडिदिन्छु एउटीसँग फोन हुन्थ्यो छोडिदिन्छु धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा हे भयौ तिमी पिराती जोडनीमा फेरि मनि पर्छु कि छोड्नीमा धौलागिरीमा सके गुन्तिर आउँला नत्र फेरिमा पिराती जोडनीमा फेरि मनि पर्छु कि छोड्नीमा मैले कसैलाई झुलाको एक्लै हुँदा यो मनलाई भुलाको धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा कसैलाई झुलाको एक्लै हुँदा यो मनलाई भुलाको धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा धौलागिरीमा सके गुन्तिर आउँदा नत्र फेरिमा सफल हुन्छौ त्यो मनले चाहे कस्तो लाग्छु साथ दिन म आए धौलागिरीमा सके गुन्तिर आउँला नत्र फेरिमा त्यो मनले चाहे कस्तो लाग्छु साथ दिन म आए धौलागिरीमा सके गुन्तिर आउँला नत्र फेरिमा धौलागिरीमा सके यो
मनलाई यो मनले सपनालाई ताक्थ्यो मन पराउँथे भन्नलाई अड लाग्थ्यो धौलागिरीमा सपनालाई ताक्थ्यो मन पराउँथे भन्नलाई अड लाग्थ्यो धौलागिरीमा ए धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा ए धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा हे सधैँ लाज मान्छौ राजैले हिँडा बाटो खान्देकी छु मैले धौलागिरीमा माइती पनि टाटाडा भन्छन् कि काले रहेछ जै साप्नी भन्छन् कि धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा टाटाडा भन्छन् कि काले रहेछ जै साप्दा भन्छन् कि धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा ए धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा क्यारम नजर तिमी मै गए पुग्छ घरमा मन कालो नभए धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा तिमी मै गए पुग्छ घरमा मन कालो नभए धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा धौलागिरीमा सके सपना बाहेक हेर्दिन अरू आए मेरा खुसीका दिनहरू धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा हेर्दिन अरू आए मेरा खुसीका दिनहरू धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा ए धौलागिरीमा सके गुन्थिरौँला हे राखे सपना चन्द्रमा छुनलाई कहिल्यै पनि पार्दिन रुनलाई धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा चन्द्रमा छुनलाई कहिल्यै पनि पार्दिन रुनलाई धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा खुवाउँछु नराम्रो खुवाउन मनि रुन्न तिमलाई नि रुवाउन्न धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा नराम्रो खुवाउन मनि रुन्न तिमलाई नि रुवाउन्न धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा ए धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा हे चाहिँदैन सुन सम्पत्ति थुप्रोमा खुसी हुन सक्छु म झुप्रोमा धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा सम्पत्ति थुप्रोमा खुसी हे आजसम्म सकेन कोही पाउन इमेज आएर लेखेको जोइ पाउन धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा सकेन कोही पाउन इमेज आएर लेखेको जोइ पाउन धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा धौलागिरीमा सके गुन्थिरौँला नत्रफेरीमा हे यति तडप्या
म पनि थिन धन्यवाद बाहेक सक्छौ राके दिन धौलागिरीमा सके कुन्ती रौला नत्र गिरीमा म पनि थिन धन्यवाद बाहेक सक्छौ राके दिन धौलागिरीमा सके कुन्ती रौला नत्र गिरीमा सपनालाई यहीँबाट लैन्छ एक वर्षमा छोराको बाउ भन्छ धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा यहीँबाट लैन्छ एक वर्षमा छोराको बाउ भन्छ धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा ए धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा कुराको लाइहाल्छ आफै सार प्राकृतिकले दिएको उपहार धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा लाइहाल्छ आफै सार प्राकृतिकले दिएको उपहार धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा त्यस्तै हुन्नी तिमी झै गोरी मजै काले नवजन्म्यो छोरछोरी धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा तिमी छौ गोरी मजै काले नजन्म्यो छोरछोरी धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा ए धौलागिरीमा सके गुन्ती रौला कसले कसलाई भन्छन् र काला हो छोड देऊ हुन देऊ राष्ट्रिय छाला हो धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा भन्छन् र काला हो छोड देऊ हुन देऊ राष्ट्रिय छाला हो धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा धौलागिरीमा सके यहीँ रोकेँ. एकदमै राम्रो राम्रो उत्कृष्ट शब्दहरू चयन गरेर मजाले गम्सा गम्सी दोहोरी खेलिरहनु भएको छ. निकै नै रमाइलो भइरहेको थियो तर म एकैछिन विश्राममा जाने बेला भएको छ. विश्रामपछि फेरि पनि यसैलाई हामी कन्टिन्यू गर्दै उपस्थित हुनेछौँ. अहिले भने चाहिँ यो छोटो विश्राम. यो छोटो विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ. आज हाम्रामा आउनुभएका कलाकारहरूले निकै मजाले घम्सा घम्सी तरिकाले दोहोरी खेलिरहनु भएको छ. पाहुनामा हुनुहुन्छ टेगराज भण्डारी र सपना रोका. उहाँहरू दुईजनाले मजाले घम्सा घम्सी खेल्दै हुनुहुन्छ भने मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भुषाल. म त छँदै नै छु. ल फेरि पनि दोहोरीतर्फै लागिहालौँ न त. टेगराजजी, राष्ट्रिय गाला अब राष्ट्रिय छाला त्यस्तै हो भन्नुभएको छ, यताबाट के भन्ने अब सुरु गरिहाल. हे भन्ने भए यो दिलको माली तिमीले पनि नबोल खसाली धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा. यो दिलको माली तिमीले पनि नबोल खसाली धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा. हे धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा. हे क्यारी बोल्यौ मबाट खस्ने छौ उच्च स्थान शिरमाथि बस्ने छौ धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा. मबाट खस्ने छौ उच्च स्थान शिरमाथि बस्ने छौ धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा. मलाई चिन म तिमीलाई चिन्छु यही भन्छेउ र सबै थोक बिर्सिन्छु धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा. म तिमीलाई चिन्छु यही भन्छेउ र सबै थोक बिर्सिन्छु
छो धौलागिरीमा धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा हे धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा हे तिम्रै हितको म पुकार गाउने छु जे बोल्दिन्छु व्यवहारमा ल्याउने छु धौलागिरीमा हे बुहारी ल्याउँछु भन्छु फोन गरी यो सपना असाध्य मन परी धौलागिरीमा ए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा भने गरी यो सपना असाध्य मन परी धौलागिरीमा ए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा जर्नी मैतिरा गए क्यार छौ घरमा स्वीकार्य नभए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा मैतिरा गए क्यार छौ घरमा स्वीकार्य नभए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा धौलागिरीमा सके कालेले पाउँदा यो गोरी स्वीकार्छन् नि केही छैन कमजोरी धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा पाउँदा यो गोरी स्वीकार्छन् नि केही छैन कमजोरी धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा अब तिमले भन्दिए दै लेख जाऊ म सम्हाल्थे घर घर परिवार आमा बाउ धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा दै लेखमा सँगै जाऊ म सम्हाल्थे घर परिवार आमा बाउ धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा धौलागिरीमा राजधानी छु अरू नि थप हेर्ने कान्छी बुहारी तिमीले हो सब हेर्ने धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा अरू नि थप हेर्ने कान्छी बुहारी तिमीले हो सब हेर्ने धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा हे न सोचे है म भन्दा गोरी भई कान्छी बुहारी बस्ने छु छोरी भई धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा न सोचे गोरी भई कान्छी बुहारी हे मनि चाहन्छु छोरी जै बन्नु आज दैलो पुद्दैन नभन्नु धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा छोरी जै बन्नु आज दैलो पुद्दैन नभन्नु धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा ए धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा हे तिमीले अब लैजान आटा त्यस्तो कहिले हुँदैन मबाट धौलागिरीमा सके गुन्तिरौला नत्र फेरिमा लैजान आटा त्यस्तो कहिले हुँदैन मबाट धौलागिरीमा
मेरो मन रुदैन आजै लान्छु शानमा भगाउन हुँदैन धौलागिरीमा ए धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा मेरो मन रुदैन शानलाई भगाउन हुँदैन धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा ए धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा परिवर्तन नहोस् त्यो मनको आज टुङ्गो लगाइयो जोबानको धौलागिरीमा धौलागिरीमा तिरौला नत्र फिरीमा नहोस् त्यो मनको आज टुङ्गो लगाइयो जोबानको धौलागिरीमा धौलागिरीमा तिरौला नत्र फिरीमा धौलागिरीमा दैवले नि रहेनछ छेकेको यति राम्री यस्तास लेखेको धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा रहेनछ छेकेको यति राम्री यस्तास लेखेको धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा ए धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा अब आफ्नै रचौला धुना सोखो माया गर्नेलाई नमुना धौलागिरीमा धुना सोखो माया गर्नेलाई नमुना धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा ए धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा अब भने चाहिँ तपाईँहरूको यहीँ टुङ्गियो बिट टुङ्गियो निकै मैले धेरै जोडीहरू यहाँ पाहुनाहरू ल्याएँ उहाँहरूको चाहिँ कता कता बिचबिचमा टुक्रिँदै गइहाल्थेँ माया प्रेम तपाईँहरूको चाहिँ सफल भएको छ यो जोडीलाई बधाई छ अब भने चाहिँ म फेरि पनि छोटो विश्राममा जाने बेला भएको छ विश्रामपछि चाहिँ सायद तपाईँ पाहुनाहरूसँग खेल्न आउनु सक्नुहुनेछ यदि बिहाइ छ भने तपाईँहरू पनि आउनुहोला अहिले भने चाहिँ छोटो विश्राम विश्रामपछि फेरि पनि स्वागत छ कोही साथी हामीसँग दोहोरी खेल्न आइसक्नु भएको छ अरे म हामी उहाँलाई स्वागत गरिहालौँ नमस्कार नमस्कार हामीसँग समय फेरि आयो यो काठे ठिटो कसैसँग बोल्दिन नमिठो धौलागिरीमा यो काठे छिटो कसैसँग बोल्दिन नमिठो धौलागिरीमा मिठो बोल्ने चाहिया हो मलाई नि धौलागिरीमा धौलागिरीमा सके गुण तिरौला नत्र फिरीमा बस्दै मन्जलाई नि मिठो बोल्ने चाहिया हो मलाई नि धौलागिरीमा सके गुण तिरौला नत्र फिरीमा धौलागिरीमा सके गुण तिरौला नत्र फिरीमा ताले किन म जाग्ने जागे नि अर्कै कि आइलाग्ने धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा किन म जाग्ने जागे नि अर्कै कि आइलाग्ने धौलागिरीमा सके गुण फिराउला नत्र फिरीमा हे तिमलाई कस्ती चाहिया हो थाहा छैन बोयफ्रेन्ड छैन बे पनि भा छैन धौलागिरीमा सके गुण तिरौला नत्र फिरीमा
छैया हो था छैन बेबा छैन बे पनि बा छैन धौलागिरीमा धौलागिरीमा सके गुन्तिरौला नत्र फिरीमा धौलागिरीमा सके गुन्तिरौला नत्र फिरीमा बातले कसम नि खाइसक्यो पहिले तिमी त्यो दाइको भइसक्यो धौलागिरीमा सके गुन्तिरौला नत्र फिरीमा कसम नि खाइसक्यो पहिले तिमी त्यो दाइको भइसक्यो धौलागिरीमा सके पसलबाट जहिले पनि हामीले हेरिरहनु हुन्छ, दोहोरी खेल्न पनि आउनुहुन्छ, निकै रमाइलो रमाइलो तरिकाले हामीसँग दोहोरी खेलिदिइहाल्नु भयो। अब भने चाहिँ तपाईँहरूले पनि अघि नै सकाइदिइहाल्नु भयो, अब भने चाहिँ म केही तपाईँहरूको बारेमा जान्न चाहन्छु। कुन सालमा काठमाडौँ छिर्नु भयो? धेरै प्रगति गरिसक्नु भएछ। त्यही प्रगति मध्ये एउटा प्रगति सुनिहालौँ त, अब के अब बजारमा के आउन लाग्यो? भर्खरै आउन लाग्यो त्यसको गीत, अलिकति त्यसको गीत छ। छम छम पाउजो चोरा छ नारीमा नारीमा राम्री भाछे सुनैको चुराले पाखै छु म सानोको कुराले हातै काट्यो सुनैको चुराले पाखै छु म सानोको कुराले। साह्रै मिठो भाका। अनि यसका सर्जकको हुनुहुन्छ खिम गौतम दाईले शब्द शब्दलाई गर्नुभएको छ। अब केही दिनमा भिडियो सहित आउँछ बजारमा। हामी उहाँको यो अग्रिम सफलतापूर्वक शुभकामना, उहाँको तिज गीत सुनिहाल्नुभयो, अवश्य पनि तपाईँहरूले पनि नजर लगाइदिनु होला। म यतापट्टि फर्किन चाहन्छु, के छ हजुरको चाहिँ? खासै त्यति धेरै अगाडि त बढिसकेको छैन, भर्खर सुरुवातका दिनहरूमा छु। 75 सालमा काठमाडौँ छिरेर भर्खर एल्बमहरू पनि त्यति गरेको छैन। यसपालिको तिजमा दर्शकले चाहेअनुसार उहाँले मन पराइदिनुहुनेछ भनेर एउटा तिलक ओली दाईको लय शब्द उहाँकै सङ्गीतमा एउटा हिट हुने टिकटक छ मेरो, सब कुरा ठिकठाक छ। अहिले टिकटक निकै प्रचलनमा आएको छ, त्यही भएर एउटा टिकटक गीत गरेको छु। केही दिनमा सायद शुक्रबार हुन्छ होला, मेरो आफ्नै अफिसियल च्यानल सपना रोकाबाट आउँदैछ, तपाईँ सम्पूर्णले हेरेर साथ दिनुहोला। आज एकदमै बिरामी भएको कारणले मैले गाउन सकिनँ, गीतबाट नै एल्बम भिडियो सहित तपाईँसँग माज लिएर आउनेछु भन्न चाहन्छु। ल, अनि हामीका कार्यक्रमको अन्तिम चिरण तसारातिर पनि आइसकेका छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई? जति पनि इमेज टेलिभिजनबाट उकाली ओह्राली कार्यक्रम हेरेर बस्नु भएको छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै, भर्खरै सुरुवातीका दिनहरूमासम्म कस्तो लाग्छ के लाग्छ जस्ताको तस्तै कमेन्ट प्रतिक्रियाहरू गरिदिनु होला, हामीलाई यसरी नै सधैँ माया गरिदिनु होला। तपाईँहरूकै माया साथ सपोर्टले गर्दा आज यहाँसम्म आउन सफल भएका छौँ, फेरि पनि इमेज टेलिभिजनमा अझै प्रगतिका पाइलाहरू लिएर आउनु पाइयोस् भन्न चाहन्छु। त्यसै गरी टेगराज भण्डारीजी कार्यक्रमको अन्तिममा छन्, छोटो मिठोमा आफ्ना केही भनाइहरू राखिदिनु होला आफ्नो फ्यानहरूलाई एकदम छोटोमा। हजुर, राम्रो बक्सी त थोरै होला, अब नयाँ नयाँ हो, कमजोरीहरू धेरै छन् आफूलाई पनि थाहा छ, तर सुधार्दैछौँ। यहाँहरूले पनि सल्लाह सुझाव दिनुहोला, त्यही अनुसार हामी पनि अगाडि बढ्नेछौँ। छोटो मिठोमा निकै मजाले भनिदिइसक्नु भएको छ। आज भने चाहिँ म पाहुनाहरूसँग नै बिदा लिने बेला भएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आएर निकै मजाले दोहोरी खेलिदिनुहुने हाम्रो सपना रोकाल र टेकराज भण्डारीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै, र हामीलाई मादलमा साथ दिनुहुने ईश्वरी प्रसाद भूषाल लगायत तपाईँ टेलिभिजन हेरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण हाम्रा प्यारा प्यारा दर्शक साथीहरूलाई हृदयदेखि नमन गर्दै म सुषमा राई पनि आजको बसाइबाट छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।